आदरणीय दर्शकवृन्द, सधैँ झैं आजको सोमबार पनि कृषि उत्पादनमा भएका किसानको प्रयास र अवस्था लिएर उपस्थित भएका छौं। छतैमा बिरुवा उत्पादन गरेर चाहे जस्तो आम्दानी लिन सफल एक कर्मशील किसान, जसले नयाँ नयाँ विधि र नयाँ नयाँ उत्पादनका उदाहरण प्रस्तुत गरिरहेका छन्। उनको प्रयासलाई तपाई पनि हेर्न नभुल्नुहोला। हेर्दा सामान्य जस्तो लाग्ने यो फूल अन्य फूल जस्तो भने बिल्कुलै होइन। यो केसरको फूल हो। यो फूललाई अंग्रेजीमा स्याफ्रनको नामले चिनिन्छ। यो अति नै महँगो हुनुका साथै बहुउपयोगी फूल पनि हो। केसरको प्रयोग मिठाई लगायत विभिन्न परिकारको स्वाद बढाउन गरिन्छ। केसरबाट उत्पादित मसला दुर्लभ हुनुका साथै विश्व बजारमा महँगो मूल्यमा बिक्री हुने गर्छ। यो एक बहुगुणीयुक्त जडीबुटी हो। विभिन्न पोषक तत्त्वले भरिपूर्ण भएको हुँदा खास गरी गर्भवती महिलाहरूका लागि यसको सेवन राम्रो मानिन्छ। यसको प्रयोग गर्नाले निरोगी हुनुका साथै विभिन्न रोगसँग लड्न सक्ने क्षमताको वृद्धि गराउँछ। अहिले बजारमा केसरको मूल्य प्रति किलो 10 लाख पर्छ। केसर यति महँगो हुनुको मुख्य कारण यस्तो छ। 100 किलो केसरको फूलमा 1,70,000 फूल हुन्छ। 100 किलो फूलबाट जम्मा 1 किलो मात्र केसर उत्पादन हुन्छ। त्यही भएर केसर यति महँगो हुन गएको हो। 1,70,000 केसरको फूल फुलाउन कति जमिनको आवश्यकता पर्छ होला? फूलको बीचमा देखाएको यो रातो भाग नै केसर हो। एउटा फूलमा जम्मा 3 वटा केसर उत्पादन हुन्छ। भारतको कश्मीरमा उत्पादन हुने केसरलाई विश्वकै गुणस्तरीय केसरको रूपमा लिने गरिन्छ। विश्वमा सबैभन्दा बढी मात्रामा केसरको खेती इरानमा हुन्छ। यसले चिसो मन पराउने भएको हुँदा 1500देखि 2500सम्म उचाइ भएको भूभागमा यसको उत्पादन राम्रो हुन्छ। नेपालमा केसरको इतिहास धेरै पुरानो भए तापनि यसको व्यावसायिक खेती भने हुन सकिरहेको छैन। केही वर्ष अगाडि जुम्लामा र इलाममा यसको व्यावसायिक खेती भए तापनि त्यसले निरन्तरता भने पाउन सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा यसको माग उच्च छ, साथै मूल्य पनि राम्रै पाइरहेको अवस्थामा हाम्रो जस्तो मुलुक, जहाँ 1500 भन्दा माथिको क्षेत्र अधिक हुनुका साथै हिमाली क्षेत्र पनि त्यत्तिकै मात्रामा भएको हुँदा यहाँ केसर खेतीको प्रबल सम्भावना रहेको छ। सरकारी स्तरबाट यसमा खासै चासो देखाएको पाइन्न जति भइरहेको छ, निजी र व्यक्तिगत रूपमा भइरहेको छ। केशरको प्रवर्धन र यसको विस्तार गर्ने उद्देश्यले केही वर्ष अघिदेखि लागि परेका एक व्यक्ति हुन् बलराम प्रजापति। विगतमा 2 वर्षदेखि यो व्यावसायिक रूपमा ड्रागन खेती गर्दै आएको, त्यसभन्दा अगाडि पनि व्यावसायिक रूपमै गरौँ भनेर यो केशरको पनि सुरु गरेको थिएँ। अहिले ड्रागनको चाहिँ करिब बहुतै राम्रोसँग प्रचार भएर धेरैले यहाँबाट बिरुवा लगेर फलाएर हुर्काउँदै हुनुहुन्छ। अनि केशरको चाहिँ अहिले सुरु भएर फूल फुलिरहेको छ। सर भक्तपुर सूर्य विनायक घर भएका प्रजापतिले आफ्नो घरको कौसीमा केशर उत्पादन गरेर सबैलाई चकित पारेका छन्। केशर भनेको यो हो सर, यो करिब यसलाई भन्नुपर्दा यसको लसुनको गाना जस्तो हुन्छ। यसरी लसुनको गाना रोपियो अनि यसरी आउँछ केशर। यो केशरको फूल हो। यो रातोवाला हो केशरमुखे, यसलाई केशर भनिन्छ। यो महाऔषधिको रूपमा प्रयोग हुन्छ, मसलाको रूपमा प्रयोग हुन्छ। यसको मुख्य यसको विशेषता चाहिँ यो खाएपछि मान्छे तन्दुरुस्त हुन्छ, रोगहरू लाग्न दिँदैन अनि केही रोगहरू निको गर्छ। जस्तै मुटुको रोगहरू, दिमाग सम्बन्धी भयो, अनि श्वास प्रश्वासको रोगहरू भयो, अनि महिलालाई, सुत्केरी महिला अथवा अशक्त महिला, यिनीहरू सबैलाई कि बालबच्चादेखि सबैलाई यो उपयुक्त हुन्छ। त्यसकारण यसलाई महँगो, साह्रै महँगो हो यो। हुन त उनको मुख्य व्यवसाय भनेको कौसीमा ड्रागन खेती गर्नु हो। केशर चाहिँ खाली रहेको ठाउँको सदुपयोगका साथै प्रचार प्रसार गर्ने उद्देश्यले लगाएका हुन्। मुख्य केशर हुने रातो 3 धर्सो, प्रत्येक फूलमा 3 धर्सो आउँछ यस्तो रातो। यो रातोलाई केशर भनिन्छ। एउटै बोटमा पनि यसमा आयो, यसमा आउँछ, अर्कोमा आउँछ, करिब एउटै राम्रो बोट भयो भनेदेखि 6-7 वटासम्म फूल फुल्छ। अब केशरलाई चिसो चाहिन्छ, तर कौसी काठमाडौँ भ्यालीको चिसोले यो हुर्किन्छ। अनि प्रत्येक मान्छेले कौसीमा 2 बोट लाउँदा पनि त्यसबाट बिरुवा अर्को वर्ष 4-5 बोट बिरुवा निस्किन्छ। यो केशर पनि निस्किन्छ। हेर्दैमा आनन्द, औषधीय गुण धेरै भएको, सबैले गर्न सकिने भावनाले यसलाई मैले अलिकति फोकस गरेको छु। अब व्यावसायिक रूप, हजुर व्यावसायिक रूपले त म गर्न सक्दिनँ, किनभने यसलाई जमिन चाहिन्छ, अलिकति चिसो ठाउँमा चाहिन्छ। काठमाडौँमा प्रचारात्मक रूपले काठमाडौँ पनि गर्न सकिन्छ, आफ्नो घरयासी प्रयोजनको लागि गर्न सकिन्छ भन्ने हिसाबले प्रचारात्मक रूपमा सुरु गरेको सर यो। हामीले केही महिना अगाडि उनको ड्रागन खेती सम्बन्धी कार्यक्रम प्रस्तुत गरेका थियौँ। अहिले उनको व्यवसायले यति फड्को मारिसकेको छ कि त्यस बीचमा उनले निकै ड्रागनको बिरुवा बिक्री गर्न सफल भएका छन्। सर आउनु हुँदाखेरि भर्खरै सायद फल लाग्न लागेको थियो, सायद त्यो चैत वैशाखतिर हो सुरुमा। त्यसपछि अहिले त करिब अहिलेसम्म ड्रागनको अहिलेसम्म फल पाक्न बाँकी छ। अझै 1 महिनासम्म पाक्न टाइम छ। 1-1.5 महिनासम्म ड्रागन फल रहन्छ। अनि बिरुवाको हकमा करिब नेपाल अधिराज्यभर पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीभाइ दाजुभाइहरूले बिरुवा लग्नु भएको छ। मैले अझ झापामा छ, झापामा लिनुस्, डाङमा छ, डाङमा लिनुस्, चितवनमा छ, चितवनमा लिनुस् भन्दा होइन, तपाईँकै बिरुवा चाहियो भनेर धेरैले बिरुवा लग्नु भएको छ। दोस्रो पटक हामी उनी कहाँ पुग्दा ड्रागनका बिरुवा लिन आउने मानिसहरूको घुइँचो थियो। उनी दिनमै हजारौँ कमाउँछन् ड्रागनको बिरुवा मात्र बेचेर। पैसाको हिसाबमा करिब 2000 जति बिरुवा पठाइयो होला सर मैले। 2000 जति बिरुवा। अब अर्डर चाहिँ धेरै छ। अब चाहिँ यो क्रमशः दिनहुँ यो बिरुवा लग्नेहरूको सङ्ख्या बढोत्तरी छ। अचम्म त उनको कौसीमा त्यस्तै 13-14 हजारको हाराहारीमा ड्रागनको बिरुवा सधैँ हुर्किरहेका हुन्छन्। अब मान्छेलाई अहिले पनि अचम्म लाग्ला कि यो मेरो करिब 3 आना जतिको कौसी छ। कौसी मात्र 3 आनाको जति छ। त्यसमा केही नभए पनि अहिले पनि 13-14 हजार बिरुवा छ। जबकि तीन आना को कौशी में धेरैले अनुमान गर्ला 200-300 बिरुवा होला, 200-300 सम्म होला भने अनुमान गर्ला। मसँग अहिले 13-14 हजार बिरुवा छ। त्यसमा फल्ने बिरुवा 2022 होला अनि बीचको बिरुवा होला 4-5 हजार अनि अर्को बिरुवा होला 4-5 हजार सानो खाले। अब यो बुझ्दाखेरि धेरै मान्छेले यो सम्भवै छैन भन्नुहुन्छ कि, तर यहाँ आएर त प्रष्ट सरले पनि देख्नुभयो होला। एक त्यो भयो। अहिले उनले ड्रागन सँगसँगै केसर पनि हुर्काइरहेका छन्। बलरामकै अनुरोधमा हामीले उनले हुर्काइरहेको केसरको छायाङ्कन गर्न दोस्रो पटक उनको घर सूर्यविनायक आइपुगेका छौँ। केसरका फूल फुल्न थालेपछि उनले हामीलाई हतार हतार सम्पर्क गरेका थिए। यो र यसमा उस्तै हो सर, है फुल फुल्न थालेछ। फुल यस्तो सानोमा फुल फुलिसक्यो होला सर। अब यो 2-3 दिन पछि फुल्छ यो सर। यसका स्तरीय राम्रो गुणस्तरको यो हो सर। 2 महिना कति भयो? 1 महिनामा यत्रो भयो। असोजको पहिलो हप्तामा लगाएको, अब यो कार्तिकको पहिलो हप्तामा फुल फुल्न थाल्छ। यसको बोट कतसम्म हुन्छ? धेरै हुँदैन सर। यसमा चाहिँ अब 2-3 इन्च मात्र बढ्छ। यसको त्यति धेरै ठुलो हुँदैन। नेपालको चाहिँ अलि लामो हुने देखियो, जस्तै नेपाल यस्तै योभन्दा पनि लामो हुन्छ जस्तै होला। यो लामो छ नि, लसुने जस्तै सर। यस्तै यस्तै यो नेपाली होइन, यो पनि उहीबाट आएको। यसमा अलिकति यो स्तर कम भएको होला यो, अथवा यो अर्को थरी होला यो यसरी। कि नेपालको चाहिँ योभन्दा लामो हुन्छ तर फुल कम फुल्छ कि यसमा। हेर्नु सानैमा फुल भनेको छ। बलरामले आजभन्दा त्यस्तै 6-7 वर्ष अघि केसर खेती सुरु गरेका थिए। त्यति बेला बिरुवा हुर्काउन सफल त भए तर बिउ भण्डारण गर्न सकेनन्। सबै बिरुवा सुकेर गए। गत वर्ष पनि लगाएका थिए तर त्यसमा फुलै लागेन। गुणस्तरीय बिउ नभएका कारणले त्यस्तो भएको उनले पत्ता लगाए। यसपटक उनले भारतको कश्मीरबाट केसरको गुणस्तरीय बिउ मगाएका थिए। त्यो बिउ लगाएको महिना दिनमै फुल फुल्न थाल्यो। जुम्लातिरबाट ल्याएर सुरुको 6-7 वर्ष अगाडि गर्दाखेरि सफल त पुरै फुल त फुल्यो तर ढिलो फुल्यो, सानो फुल्यो। त्यसलाई स्टोर गर्दाखेरि सबै खोक्रो भएर गयो, काम लागेन। अनि पोहोर साल पनि फेरि मगाएँ, पोहोर सालको त कुनै फुलै आएन। त्यसो भएपछि नेपालको बिउ राम्रो छैन भन्ने हिसाब त अनुमान भयो। अनि त्यतिखेर पनि सोधखोज गरियो, नेपालमा छैन बिउ, राम्रो छैन भन्यो। अनि यो बिउ चाहिँ अहिले योवाला बिउ चाहिँ काश्मीरबाट निकाले, काश्मीरबाट मगाएको यो। काश्मीरबाट मगाएको। अब नेपालको चाहिँ यति लामो हुन्छ, लामो यो छ्यापी जस्तो हो, यस्तो लामो आएर कुनैमा फुल आउँछ कुनैमा आउँदैन। यसमा त हेर्नु सानैमा फुल फुलिसक्यो। यो भर्खर पलाउँदा साथ फुल फुलिसक्यो कि। अनि काश्मीरको विशेषता राम्रो राम्रो बोट बिरुवा भनेको यो हो सर। गुणस्तरीय बिउ भए एकै बोटमा 7-8 वटासम्म फुल फुलाउन सकिने अनुभव उनको छ। यो छ नि, यो तुसा आएकोबाट एउटा फुल्यो, यता बीचबाट आउला, यसबाट आउन बाँकी छ, अर्को तुसा आउन यो वरपर बाँकी नै छ कि। त्यसकारण यसलाई मुख्य गानो ठुलो चाहिन्छ। गानो सुलो भयो भनेदेखि एउटै फुल फुल्छ, गानो धेरै ठुलो भने 10-12 वटासम्म आउँछ त्यसमा। बलरामले केसर खेती रोज्नुको कारण यस्तो छ। यो प्रचार गर्नुपर्ने कुरो हो कि नेपालमा यो उत्पादन छैन। पहिला जुम्लातिर गरेको थियो, अहिले मैले सोद्धाखेरि यसपालिदेखि छैन भनेर भन्यो। त्यसकारण हामीले यसलाई प्रमोट गर्दै लग्नुपर्छ। अनि हामीले आयात गर्नु परेन, आफूलाई चाहिने जति आफ्नै देशमा उत्पादन गर्न सकिन्छ। बलरामले आफ्ना ग्राहकको मागलाई ध्यानमा राखेर व्यावसायिक रूपमा केसर उत्पादन सुरु गरेका हुन्। यसै अनुसार बिरुवा उत्पादन गरिरहेको र बिक्री पनि भइरहेको छ। कश्मीरबाट ल्याउँदा मैले 5 किलो ल्याएको अर्डर गरेर सुरुमा, होइन 5 किलोमा 15,000 को हिसाबले मैले आधी त दिए 2 किलो जति दिए 3 किलो में 1 किलो तो मैले बिरुवा बनाएर बेचे। एउटा बिरुवा को यो ठूलो खालेको 300 रुपैयाँ, 300 रुपैयाँ, ये 300 रुपैयाँ जसले फूल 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 सहित दिँदा के भएन, फूल दिँदा पनि उहाँलाई सजिलो हुन्छ, प्रचार राम्रो हुन्छ। 300 रुपैयाँ भनेपछि यो मैले केही नभए पनि 200 जति दिए होला, 200 वटा बेचे होला, 200 वटा करिब 60,000 त भइगयो। मैले त 50,000 भने अझ होइन, होइन यो त बुझ्ने मान्छे सबैले लग्छ सर। यहाँ आउने ड्रागन हेर्दा आउने मान्छेले यो एक बोट लिएर जान्छु भनेर लग्छ कि यो त केसर भन्ने चिज त सुन्दै आएको हो नि, हामीले परापूर्वकाले सानैदेखि सुन्दै आएको, यो त हेर्न पाउँदा नि मजा आला। अब मैले सायद सुरुमा यो यस्तो फलेको बोटमा म 1000 रुपियाँ पनि लिन्थेँ होला, किनभने मलाई त उत्सुकता छ, यो मलाई त देखाउनु छ, गर्नु छ, त्यसकारण यो हुन्छ, त्यसरी प्रचार भइरहेछ सर। अहिले केसरको लागि चिसो हावापानी आवश्यक पर्ने भएको हुँदा असोज महिनाको सुरुमा यसलाई रोप्नुपर्छ, फागुनमा उखेलेर गानोलाई भण्डारण गर्नुपर्छ। यसको खेती गर्न निकै सजिलो छ, अन्य बालीलाई जस्तो स्याहार सुसार गरिरहनु पर्दैन। चिसो सुरु भएपछि रोप्ने असोजतिर, अनि तातो सुरु हुन थालेपछि उखेल्ने, यसलाई अनि यसलाई चाहिँ अलि चिसो ठाउँमा स्टोर गर्ने, अनि अर्को वर्ष फेरि रोप्ने हो यो। अनि फुल जति आउँछ फुल निकालेर कलेक्सन गरेर त्यसलाई आफ्नो आवश्यकताअनुसार युज गर्ने। यसलाई धेरै मलहरू चाहिएन, यसलाई चाहिँ अब चिसो लाग्ने बेला यसको गानो हुन्छ, गानो रोप्नुभन्दा अगाडि जमिनमा थोरै मल हाल्ने, जमिनमा यो मल हाल्ने, त्यसपछि माटो राख्ने, त्यसपछि त्यो गानो राख्ने, त्यसपछि माटोले छोप्ने, त्यति भए पुग्यो। त्यसमा यसलाई पानी धेरै चाहिँदैन, थोरै सुक्खा पनि हुँदा पनि हुन्छ, पानी कहिलेकाहीँ दिँदा पनि पुग्छ हुन्छ। लसुन रोपे जस्तै, लसुन जस्तै रोप्ने, एउटा सेम लसुन जस्तै रोप्ने, धेरै टाढा पनि चाहियो, नजिक नजिक 4 इन्ची 6 इन्चीको उसमा रोप्ने। केसरको व्यावसायिक खेती गर्न सके बजारको प्रशस्तै सम्भावना रहेको उनले बताए। यो केसरलाई, यो रातोलाई किलोकै 10 लाख पर्छ। 10 लाख भनेको फेरि सामान्य होइन, यो एक किलो बनाउन करिब करिब 1 लाख जति बोट चाहिएला, फुल चाहिएला कि, त्यसकारण एउटा बोटलाई भन्नुहोस् न 10 रुपियाँको हिसाबले भन्नुहोस् न, त्यो सस्तै हो अझ त्यो हिसाबले। त्यसकारण अब हामी किलो, यो साह्रै वेट वजन कम हुने किलोले भन्दाखेरि धेरै महँगो जस्तो देखेको, तर खास महँगो होइन यो। अब बजार, अब मसँग यो मैले केसर त अलि अगाडिदेखि गरेको हुनाले मसँग धेरैको सम्पर्क छ, केसर मगाइदिनु पर्यो, केसर चाहियो भने धेरैको सम्पर्क छ कि मलाई भन्नुभएको छ। त्यसकारण बजार नेपालमा छ, धेरै ठुलो नभए पनि यो बजार चाहिँ नेपालमा करिब करिब ठिक्कको बजार हुन्छ। कसैलाई बजार छैन भन्नुभयो भनेदेखि समस्या पनि, मलाई सम्पर्क गर्नु होला, म बजार बनाइदिन्छु सर। ल, किन मसँग धेरैको सम्पर्क माग भावनाले म बजार बनाइदिन्छु सर। केसरको व्यावसायिक खेती गर्न चाहनेहरूको लागि उनको सुझाव यस्तो छ। मलाई 2-4 बोट चाहियो, 1-2 किलो चाहियो भने मान्छे धेरै छन्, अनि मैले भनेको 1-2 किलो होइन, अहिले लग्ने भनेको कमसेकम 2-3 हजारको बोट, 2-3 हजार रुपियाँ लगानी गर्ने, हेर्ने, बढीमा धेरै गर्नु छ भने लाखौँ रुपियाँको गर्नु छ भनेदेखि 1 किलो 15,000 रुपियाँको ल्याएर गर्ने, ठुलो दानाको 15,000 पर्छ 1 किलोको, त्यसरी गर्ने भनेको छु कि। नेपालमा केसरको व्यावसायिक खेती हुन सकिरहेको छैन, केसर विदेशबाट आयात गरिन्छ। सरकारी तहबाट केसर खेतीको प्रवर्धनको प्रयास भए तापनि आजसम्म कुनै पहल हुन सकेको छैन।